नमस्ते, म विष्णु राउत। हजुरहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु हाम्रो यो युट्युब च्यानल विष्णु एलएलबीमा। आज मैले यो भिडियो क्रिमिनल ल अर्थात् फौजदारी कानुनको बारेमा बनाउन गइरहेको छु। यो फौजदारी कानुन एलएलबी, बिएलएलबी कानुनका विद्यार्थीहरू साथै अनुसन्धान र कानुनमा चासो राख्ने महानुभावहरूको लागि बनाउन गइरहेको छु। र यो भिडियोमा मैले आज युनिट 1 एलएलबी सेकेन्ड इयरको युनिट 1 भित्र रहेको जस्तो यो फौजदारी कानुनको परिचयभित्र अपराध र फौजदारी कानुनको अर्थ तथा प्रकृति, क्राइम, टर्ट एन्ड सिभिल रङ बीचका भिन्नताहरू, त्यसै गरी आपराधिक दायित्वहरू, रिलेटिभ, स्ट्रिक्ट, भिकारियस, जोइन्ट एन्ड इन्क्वेटसँग सम्बन्धितहरू रहेको छ। र तपाईँहरू सबैजनाले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र म यो भिडियो सुरु गर्न गइरहेको छु। हामी यो विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छौँ। यो च्याप्टर 1 फौजदारी कानुनको सामान्य परिचय अर्थात् जेनरल इन्ट्रोडक्सन टु क्रिमिनल ल। यो फौजदारी कानुन भनेको के हो भनेर यो प्रवेश गर्नुभन्दा अगाडि क्राइम अर्थात् अपराधको बारेमा केही महत्त्वपूर्ण बुदाहरू मैले टिपेको छु। यसलाई यो बुदाहरू यो पढेर जाँदा हामीलाई यो विषयवस्तुमा जान पनि सजिलो हुन्छ। यसमा कानुनमा नगर भनेको कार्य गरेको खण्डमा सजाय हुन्छ वा दण्ड हुन्छ। कानुनले निषेध गरेको कार्यलाई अपराध भनिन्छ। निषेधित गरेको कार्य गर्यो या गर्न लगाइयो भने त्यो पनि अपराध हो। अनि यसमा इङ्ग्लिसमा एक्ट विच इज प्रोहिबिटेड एन्ड पनिस बाई ल इज क्राइम। यो फौजदारी मुद्दामा अर्थात् क्रिमिनल केसेसहरूमा अदालतले बढाएर वा घटाएर सजाय दिन सक्दैन, मिल्दैन। जे सजाय तोकिएको छ त्यो मात्रै दिन मिल्छ। विधायिकाले जे कानुनी व्यवस्था गरेको छ त्यो कानुन मात्र कार्यान्वयन गर्न मिल्छ। यो फौजदारी कानुन छुट्टै प्रकारको हुन्छ। यो देवानी कानुन वा यो सिभिल ल भन्दा एकदम फरक हुन्छ। यसमा यो एकदम कठोर प्रकृतिको हुन्छ, न घटाउनु मिल्छ न बढाउनु मिल्छ। जे लेखेको हुन्छ त्यही नै कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसमा भोइलेसन अफ क्रिमिनल ल इज क्राइम अर्थात् फौजदारी कानुनको उल्लङ्घन नै अपराध हो। समाजमा आपराधिक कार्य गर्न मानिस स्वतन्त्र छ, तर कानुनले समात्न जति बेला नि सक्छ। मोरालिटी, सोसाइटी, टेक्नोलोजी अनुसार कानुन परिवर्तन गर्नुपर्दछ। कुन कार्य गर्दा अपराध हुन्छ भन्ने कुरा फौजदारी कानुनले तोकेको हुन्छ। मानवतालाई कसरी संरक्षण गर्ने, नियन्त्रण गर्ने बारेमा क्रिमिनल लले व्यवस्थापन गर्छ। मानिसको जीव ज्यान सम्बन्धी सुरक्षा गर्नु राज्यको कर्तव्य मानिन्छ। लले रेस्ट्रिक्ट गरेको क्रिया क्राइम हो। यदि लले प्रोहिबिटेड एन्ड पनिस गरेको छैन भने त्यो क्राइम हुँदैन। यसमा अपराधलाई चाहिँ विभिन्न बुदाहरूमा यहाँ फरक फरक देखाउन खोजिएको छ। जस्तो यो 1 नम्बरमा क्राइम्स आर रङफुल बिहेभियर्स द्याट हार्म्स द सोसाइटी। सेकेन्ड, दोज रङफुल बिहेभियर आर रेस्ट्रिक्टेड बाई ल। थर्डमा दोज रेस्ट्रिक्टेड बिहेभियर एमाउन्ट पनिसमेन्ट बाई ल। त्यसपछि क्राइम कम्स फ्रम यो ल्याटिन वर्डको क्रिमन, CRIMN क्रिमनबाट आएको। द्याट हार्म्स एक्विजिसन भनेको छ। अनि क्वाइट रङफुल एक्ट, इमोरल एक्ट, बट नट अल इमोरल एक्ट आर क्राइम। कानुनले जुन जुन कुरालाई चाहिँ अपराध भनेको छ त्यो मात्र अपराध हुन्छ। यदि अपराध भनेको छैन अब यस 1.1 मा कन्सेप्ट, मिनिङ एन्ड नेचर अफ क्राइम एन्ड क्रिमिनल ल अर्थात् अपराध तथा फौजदारी कानुनको अर्थ तथा प्रकृति भन्न खोजेको छ। अब यसमा गए म यो क्रिमिनल ल भन्दा पनि अगाडि क्राइम भनेको के त्यो बुझ्न आवश्यक छ। मिनिङ एन्ड डिफिनेसन अफ क्राइम। अनि यसमा क्राइमलाई प्रायःजसो फौजदारी कानुनी सिद्धान्तहरूमा क्राइम भनी प्रचलनमा ल्याएको पाइन्छ भने विधायिका वा लेगिस्लेचर हिसाबमा अफेन्स भनी प्रचलनमा ल्याएको पनि पाइन्छ। यसमा भन्न खोजेको क्राइमलाई चाहिँ अपराधलाई चाहिँ क्राइम भन्छ, तर यो व्यवस्थापिकीय हिसाबमा अफेन्स भन्दो रहेछ। यो गलत कार्य
फौजदारी कानुनमा क्रिमिनल लमा अपराध संस्था सिङ्गै फौजदारी कानुनको आधार स्तम्भ मानिन्छ। अर्थात् जब क्राइम हुन्छ तब मात्रै यो क्रिमिनल ल आउँछ भन्ने यसको चाहिँ कन्सेप्ट रहेछ कि जब क्राइम हुँदैन क्रिमिनल लको अस्तित्वै छैन भन्न खोजेको यो। कुनै पनि समाज, युग र परिस्थितिमा कसरी अपराधको धारणा बनाइन्छ वा अपराधको अर्थ परिभाषा लगाइन्छ, त्यसरी नै फौजदारी कानुनका अन्य संस्थाहरू, विशेष गरी फौजदारी दायित्व र दण्ड संस्थानहरूको निर्देशितता रहन सक्छ। त्यसै गरी यसमा मैले ब्रिटिस कानुनविद एवं अपराधशास्त्री हार्सबर्गको भनाइ लिन्छु। उहाँका अनुसार अपराधको चरित्र चित्रण गर्न सक्ने कार्य एक्सन अर इनएक्सनलाई सन्तोषजनक एवं त्यसले ओगट्ने दायरालाई समर्ने खालको अपराधको परिभाषा दिन असम्भव हुन्छ अरे। अपराधको विभिन्न पारिभाषिक अर्थहरू पनि प्रयोग गरिँदै आएको छ, जुन निम्न अनुसार छन्। यो क्राइमलाई चाहिँ धेरै किसिमको अर्थहरू दिँदो रहेछ। जस्तै यसमा 1 मा कानुन विरुद्धको कार्य, 2 मा धर्म विरुद्धको कार्य, 3 मा नैतिकता विरुद्धको कार्य, 4 मा समाज विरोधी कार्य, 5 मा कसैलाई हानि नोक्सानी पुर्याउने, 6 मा समाजको दायित्व वहन गर्नुपर्ने कार्य। यो 6वटा पोइन्टहरूमा क्राइमलाई चाहिँ यसको अर्थ लगाउँदा सकिन्छ भनेर पनि बुझ्न सकिन्छ यसबाट हामीले। अपराधको परिभाषा सम्बन्धमा हार्सबर्ग लेख्छन्, अपराध भन्ने बित्तिकै समाजमा शान्ति खलबल्याउने वा समाजलाई प्रभावित पार्ने खराब कार्य बुझिन्छ। प्रायःजसो अपराध भनेको खराब नैतिक आचरण हो र यसले समाजका सबै सदस्यहरूलाई नैतिक रूपमा असर पारेको हुन्छ। अर्थात् अपराध भन्ने बित्तिकै शान्ति सुरक्षा खलबल्याउने, अशान्त बनाउने, समाजलाई खराब असर गर्ने खराब नैतिक आचरणहरू, यस्ता कुराहरू चाहिँ समावेश गरेको रहेछ। र यहाँ हामीले चाहिँ समरीमा अपराध भनेको समाज वा व्यक्तिलाई हानि नोक्सानी वा खतरा पुर्याउने कार्य मात्र नभई कानुनी विरोधी र दण्डनीय कार्य पनि हो। अर्थात् कानुनको विरुद्ध पनि हुने भयो र यो अपराध गरेपछि दण्ड वा उसलाई सजाय पनि हुने भयो भनेर एउटा अपराध चाहिँ यो कानुन विरोधी पनि, त्यसपछि यसले चाहिँ त्यो कार्य गरेपछि सजाय पाइन्छ भन्ने पनि रहेछ। यो 2टा कुराहरू पार्ने भयो यसले असर। सामाजिक दृष्टिकोणले हेर्दा अपराध सामाजिक सुरक्षा र शान्तिमा खलल पुर्याउने खराब कार्य हो। अपराध समाजकै सदस्यले गर्ने कार्य हो र त्यस्तै अपराधिक प्रवृत्ति पनि समाजभित्रै उत्पत्ति र विकास हुने प्रक्रिया हो। सामाजिक दृष्टिकोणबाट चाहिँ यो अपराधलाई बुझ्नुपर्दा अपराध भनेको समाजमै हुन्छ र समाजकै सदस्यले गर्छ भन्ने कुरा भयो। त्यसपछि कानुनी परिभाषामा अपराध भनेको फौजदारी कानुनका प्रचलित मान्यताहरूको उल्लङ्घन गर्नु हो। कानुनले गर्न नहुने भनेको कार्य गर्नु र गर्न नहुने भनेको कार्य नगर्नुलाई अपराध भनिन्छ। अर्थात् कानुनले चाहिँ जे कुरा नगर भनेको छ त्यो गर्यो र चाहिँ जे कुरा गर भनेको छ त्यो नगर्नुलाई चाहिँ क्राइम मानिन्छ। एकोर्डिङ टु गारोफालो, उहाँका अनुसार क्राइम इज एन इमोरल एन्ड हार्मफुल एक्ट द्याट इज रिगार्डेड एज अ क्राइम बाई अ पब्लिक। अपराध एक अनैतिक र हानिकारक कार्य हो जुन एक अपराधको रूपमा मानिन्छ भयो। त्यसपछि E.H. सदरल्यान्ड, उहाँले चाहिँ अपराधिक व्यवहार कुनै फौजदारी कानुनको उल्लङ्घनको व्यवहार हो। अनैतिकताको हिसाबले कुनै कार्यको अभिप्राय राख्नु यो अपराध होइन जबसम्म फौजदारी कानुनले निषेध नभएसम्म। जबसम्म फौजदारी कानुनले चाहिँ त्यो कार्यलाई निषेध गरिदियो त्यसलाई अपराध मानिँदो रहेनछ भन्ने बुझिए यसमा। यी डर्केहेम अनुसार अपराध समाजमा अस्वाभाविक मात्र होइन, समाज विकासको लागि अपेक्षित पनि छ। अपराध स्वतन्त्रका लागि तिरेको एउटा मूल्य हो भनेको छ। र क्राइमको बारेमा यो इम्पोर्टेन्ट सजिलो तरिकाले बुझ्नको लागि मैले यसमा लेखिदिएको छु। जस्तो क्राइम इज अनडिजायरेबल बिहेभियर विच इज प्रोहिबिटेड एन्ड पनिस बाई ल। अर्थात् कानुनले निषेधित र दण्डित गरेको कार्य अपराध हो। क्राइम शब्द ल्याटिन वर्ड क्राइमेन CRIMEN क्राइमेनबाट आएको, जसको अर्थ हुन्छ चार्ज अर क्राई अफ डिस्ट्रेस। क्राइमलाई यसरी बुझ्न सकिन्छ। क्राइम इज इक्वल टु फर्मुलामा क्राइम इज इक्वल टु एक्टस रियस प्लस मिन सिरियस माइनस भ्यालिड डिफेन्स। अर्थात् एक्ट रियस भनेको
अपराधिक कार्य मिन्स रिया भनेको अपराधिक मनसाय जसमा चाहिँ भ्यालिड डिफेन्स माइनस हुन्छ। यो भ्यालिड डिफेन्स भएपछि अपराध मानिँदैन, त्यही भएर यसलाई यो माइनस गरेको। यसमा यो भ्यालिड डिफेन्स दुई किसिमको हुन्छ, एउटा चाहिँ जस्टिफिएबल, अर्को चाहिँ एक्सक्युजेबल छ। डिफिनेसन अफ क्रिमिनल ल फौजदारी कानुनको परिचय। मानिसले समाजमा विभिन्न क्रियाकलापहरू सम्पन्न गर्दछ र ती क्रियाकलापहरू कानुनी रूपमा सञ्चालन हुनुपर्दछ। त्यस क्रममा मानिसहरू नियमसँग चल्दैन, त्यसलाई बाध्यकारी बनाई पीडितलाई न्याय दिलाउनु नै क्रिमिनल ल हो। क्रिमिनल लसँग सम्बन्धित केही महत्त्वपूर्ण बुँदाहरू। 1. समाज र राज्यको शान्ति र अमन चयनका लागि क्रिमिनल ल कानुनको प्रथम र महत्त्वपूर्ण सङ्गठक कानुन हो। अर्थात् क्रिमिनल लले समाजमा र राज्यमा शान्ति सुरक्षा अमन चयनको लागि चाहिँ बनाइएको हो भन्न बुझ्नु पर्यो। 2 मा मानवीय व्यवहारलाई निर्देशित, नियन्त्रित र सञ्चालित गर्ने माध्यम ल हो। क्रिमिनल ल आपराधिक व्यवहारलाई निर्देशित गर्ने, नियन्त्रित, नियमित र सञ्चालित गर्ने कानुन हो। क्रिमिनल लमा सारभूत र कार्यविधि दुवै कानुन पर्दछन्। अर्थात् क्रिमिनल ल सस्टेनेबल ल पनि हो, प्रोसिड्युर ल पनि हो। जस्तै सस्टेनेबल ल भन्नाले के कुरा अपराध हो, यसका लागि के सजाय हुन्छ भनेर व्याख्या गरेको हुन्छ, त्यो चाहिँ सारवानमा भयो। जस्तै मुलुकी अपराध संहिता 2074 यो एउटा सारवान कानुनको उदाहरण भयो। त्यस्तै क्रिमिनल ल चाहिँ प्रोसिड्युर ल पनि भनेको छ। यसभित्रमा चाहिँ अदालतको पाटो, सारवान यो जुन यो सारवान कानुन कार्यान्वयनको चाहिँ पाटो, सारवान कानुनलाई कसरी कार्यान्वयन गर्ने, कसरी अपराधीलाई चाहिँ सजाय गर्ने, पीडितलाई चाहिँ न्याय दिलाउने, यस्ता कुराहरू सबै यो कार्यविधिभित्र पर्छन्। उदाहरणलाई चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लिन सकिन्छ। यो 4 नम्बरमा यो कुरालाई अझै स्पष्ट पार्न खोजेको छु। कुनै कार्यलाई कस्तो प्रकृतिको अपराध हो भनी घोषित गर्नु र त्यस्ता घोषित कार्यको कर्तालाई यो यति सजाय हुन्छ भनी सजायको समेत निश्चित गर्ने कानुन पहिलो वा सारवान कानुन सस्टेनेबल ल हो भने घटना के हो, कसले घटित गराएको हो, घटनाको तात्पर्य, अपराधसँग अपराधीको सम्बन्ध, सबुत, प्रमाण सङ्कलन आदिको व्यवस्थादेखि सजाय कार्यान्वयनसम्म फौजदारी कार्यविधि अन्तर्गत पर्छ। 5 मा फौजदारी कानुन क्रिमिनल ल विरुद्ध गरेको कुनै पनि आचरणलाई फौजदारी अपराध भनिन्छ। 6 नम्बरमा रहेको छ, क्रिमिनल लले यो परिकल्पना गर्दछ कि कुनै पनि व्यक्तिमा अपराधिक कार्य गर्ने वा नगर्ने भनी रोज्ने शक्ति हुन्छ। यदि उसले उक्त कार्य गर्न खोज्दछ भने उक्त कार्यको रिजल्टबाट आउने खराबीप्रति ऊ स्वयं उत्तरदायी हुनुपर्छ। अनि यसपछि यो फौजदारी कानुनको परिभाषाको सम्बन्धमा प्राध्यापक डाक्टर रजित भक्त प्रधानका अनुसार फौजदारी कानुन सधैँ अपराध, दण्ड, सजायसँग सम्बन्धित हुन्छ। गम्भीर प्रकृतिका मानवीय व्यवहार वा कार्यलाई अपराधको कोटीभित्र पारी परिभाषित गर्नु, उक्त कार्य कसैले गरेमा सजाय तोक्नु र अपराधीलाई दण्डद्वारा हतोत्साहित वा सुधार गरी व्यक्ति, समाज, राज्य र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत शान्ति व्यवस्थाको प्रत्याभूति गर्नु फौजदारी कानुनको चासोभित्र पर्दछ। फौजदारी कानुनका सम्बन्धमा हाइमन ग्रोसले भन्नुभएको छ, फौजदारी कानुनले त्यस्तो नियमहरूको व्यवस्था गरेको हुन्छ जसले सामाजिक रूपमा स्वीकार्य व्यवहारको सीमा निर्धारण गर्दछ र त्यस्ता कार्यहरूलाई रोक लगाउँदछ जसले निर्धारित सीमालाई नाप्दछ। फौजदारी कानुनको विशेषताहरू: 1 नम्बरमा राजनैतिकता, 2 नम्बरमा 2 अमुकता, 3 एकरूपता, 4 दण्ड। नेचर अफ क्रिमिनल ल फौजदारी कानुनको प्रकृति। फौजदारी कानुनको प्रकृतिभित्र
प्रकृतिभित्र यसको व्यवहार, कार्य र क्षेत्रलाई सम्हाल्न सकिन्छ। यस्ता बुदागत रूपमा मैले भन्नु गइरहेको छु 1 देखि 10 नम्बरसम्म। 1 नम्बरमा 1 फौजदारी कानुन सार्वजनिक कानुनको एक भाग हो। 2 यसमा अपराधीलाई दण्ड, सजायदेखि सुधार र पुनः सामाजिकीकरण, सोसलाइजेसन सम्मको दायरा समेटेको हुन्छ। 3 क्रिमिनल लको प्रकृति अनुसार यसलाई 2 किसिमको ले वर्गीकरण गर्न सकिन्छ। 1 मा फेरि क्रिमिनल ललाई चाहिँ 2 किसिमले यहाँ वर्गीकरण गरेको छ। एउटा चाहिँ सरकारवादी हुने फौजदारी अपराध, अर्कोमा चाहिँ व्यक्तिवादी हुने फौजदारी अपराध। 4 यो सार्वजनिक कानुनको एक महत्त्वपूर्ण शाखा कानुन पनि हो। 5 यो कानुन परिवर्तनशील प्रकृतिको हुन्छ, अर्थात् समय, परिस्थिति, समाजको आवश्यकता अनुसार यसलाई चाहिँ बढाउँदै लगाउन सकिन्छ भन्न खोजेको। जस्तो पहिला कालोबजारी गर्नेहरूलाई चाहिँ थोरै जरिमाना हुन्थ्यो भने अहिले बढी गर्न सकिन्छ समयअनुसार। 6 फौजदारी कानुन अपराधी र दण्ड, सजायसँग सम्बन्धित छ। 7 फौजदारी कानुन पाश्चात्यदर्शी हुनु हुँदैन। 8 फौजदारी कानुन मानिसको ज्यान र धनसँग सम्बन्धित हुन्छ। 9 फौजदारी कानुनको व्याख्यामा कठोरता हुन्छ, अर्थात् यो कठोर किसिमको चाहिँ यसलाई चाहिँ घटबड गर्न मिल्दैन भन्न खोजेको। जस्तो यो देव्यानी कानुनहरू यिनीहरूमा चाहिँ घटबड हुन्छ, तर यसमा चाहिँ हुँदैन। जे लेखेको हुन्छ त्यही गर्नुपर्छ। 10 व्यवस्थापिकाले मात्रै फौजदारी कानुनको सिर्जना गर्न सक्छ। कुन मानवीय व्यवहारलाई अपराधीकरण गर्ने भन्ने कुरा व्यवस्थापिकालाई मात्र अधिकार हुन्छ भन्ने हो। यसमा तपाईँहरू सबैजनालाई जस्तो यो 7 नम्बरमा यो फौजदारी कानुन पाश्चात्यदर्शी हुनु हुँदैन, अर्थात् भूतलक्षी हुनु हुँदैन भन्नाले यो के भनेपछि कसैले अपराध गर्यो भने कानुनमा छैन भनेर आजै कानुन बनाएर उसलाई सजाय गर्नु हुँदैन, वा कानुनले जति सजाय तोकेको छ त्यतिमा सजाय गर भन्। 1.2 मा रहेको छ डिफरेन्स बिट्विन क्राइम, टर्ट एन्ड सिभिल रङ। अपराध, दुष्कृति र देव्यानी गल्तीबीच भिन्नताहरू। देव्यानी र फौजदारी कानुनका अर्थात् सिभिल एन्ड फौजदारी कानुन बीच भिन्नता पत्ता लगाउन बेलायत न्यायालयले 3वटा चरण पार गराई यिनीहरू बीचको भिन्नता स्पष्ट पार्न सफल हुन पुग्यो। भन्नाले देव्यानी र फौजदारी कानुनको बीचमा के भिन्नता छ सो कुरा प्रश्न पार्नलाई चाहिँ यो 3वटा चरणहरू पार गरेको छ। पहिलो चरणमा कठोर दायित्वको सिद्धान्त अपनाइयो। दोस्रो चरणमा कठोर दायित्वलाई छोडी दोषी ठहर गर्नका लागि कार्य मात्र भएर पुग्दैन, यसमा मनसाय, इन्टेन्सन तत्त्व समावेश हुनुपर्दछ भनी ठहर गरियो। तेस्रो चरणमा गएर कार्य र मनसाय, एक्ट एन्ड इन्टेन्सन मात्र भएर हुँदैन, यसमा यी दुवै तत्त्वको संलग्नता रहेको छैन भनी निर्धारण गर्ने मान्यताहरू अगाडि ल्याइयो। यसमा डिफरेन्स बिट्विन क्राइम एन्ड टर्ट, अपराध र दुष्कृति बीच भिन्नताहरू। अपराध 1 नम्बरमा अपराध गम्भीर परिस्थिति हुन्छ भने टर्ट गम्भीर प्रकृतिको हुँदैन। 2 मा अपराध दण्ड तथा क्षतिपूर्ति दुवै हुन्छ भने अर्को दुष्कृतिमा क्षतिपूर्ति कम्पनसेसनको मात्र व्यवस्था हुन्छ। 3 सार्वजनिक र राष्ट्रिय स्वार्थको सुरक्षा गर्ने अवधारणासँग सम्बन्धित हुन्छ। दुष्कृति व्यक्ति विशेषको लागि लक्षित हुन्छ। 4 यो क्राइममा कारबाही सरकारी रूपमा हुन्छ भने दुष्कृतिमा कारबाही व्यक्तिगत रूपमा हुन्छ। पक्ष र विपक्ष बीच मिलापत्र हुँदैन यसमा भने दुष्कृतिमा पक्ष र विपक्ष बीच मिलापत्र हुन्छ। यो दुष्कृति भन्नाले यो क्षतिपूर्ति भन्ने बुझिन्छ यसलाई। त्यसै गरी क्राइम एन्ड सिभिल रङ बीच भिन्नताहरू। 1 क्राइम सरकारवादी हुन्छ, यो सिभिल रङ जनतावादी, दुनियावादी वा व्यक्तिवादी हुन्छ।
क्राइम गम्भीर प्रकृतिको हुन्छ। सिभिल रङको सम्बन्ध कानुनी व्यक्ति र प्रकृति व्यक्तिसँग हुन्छ। यो समाज विरुद्ध हुन्छ। यो अपराध यो देवयानी गल्ती वा सिभिल रङ यो सामान्य प्रकृतिको हुन्छ र यो व्यक्ति विरुद्ध मात्र हुन्छ। 4 मा अपराधमा मनसाय तत्त्वको महत्त्व हुन्छ। 4 यसमा वारेस राख्न पाइन्छ। 5 फौजदारी मुद्दामा व्यक्तिको मृत्यु भए पश्चात फौजदारी दायित्व समाप्त हुन्छ। यो देवयानी गल्तीहरूमा चाहिँ देवयानी मुद्दामा सरकारवालाले हकवालाले दायित्व पुरा गर्नुपर्छ। जस्तो यो भनेको के भनेपछि जस्तो कसैले चाहिँ कुनै व्यक्तिको हत्या गर्यो र उसलाई जेल चलान गरेको छ र ऊ अपराधीको मृत्यु भएमा उसको दायित्व पनि समाप्त हुन्छ अपराधीको। तर यो देवयानी मुद्दामा के हुन्छ भने जस्तो कसैले चाहिँ कुनै व्यक्तिबाट 5 लाख ऋण ल्याएको थियो। त्यो ऋण लिने व्यक्तिको चाहिँ मृत्यु भएपछि त्यो चाहिँ दायित्व उसले ऋणै तिर्न पर्दैन भन्ने हुँदैन। उसका छोराछोरीहरूले उसका नजिकका हकवालाहरूले चाहिँ यो तिर्नुपर्ने हुन्छ। यसरी बुझ्न अलिकति क्लियर हुन्छ भन्ने मलाई लागिरहेछ। यसमा दुष्कृति सिभिल रङ र क्रिमिनल क्राइमको बारेमा अलि स्पष्ट पार्नु गरेको छु यो मुख्य बुदाको रूपमा। जस्तो यो दुष्कृति र देवयानी गल्तीको क्षतिपूर्तिको व्यवस्था नै यसको उपचार हो। यो चाहिँ कम्पन्सेसनसँग यसको सम्बन्ध हुन्छ भने फौजदारी अपराधमा पीडितलाई क्षतिपूर्ति मात्र नभई अपराधीलाई सजाय पनि गरिन्छ। भनेपछि क्षतिपूर्ति पनि आउने भयो, त्यसपछि सजाय पनि आउने भयो। पीडितलाई चाहिँ क्षतिपूर्ति, अपराधीलाई चाहिँ सजाय। देवयानी मुद्दामा देवयानी कार्यविधि अपनाई उपचार खोज्न स्वयं पीडित र निजका तर्फबाट नै गरिने हुन्छ भने फौजदारी अपराधको कार्यविधि राज्यमा नै निहित रहने हुन्छ। अर्कोमा देवयानी मुद्दामा सुरुदेखि अन्तिमसम्म व्यक्तिको भूमिका रहन्छ। तर फौजदारी मुद्दाका सम्बन्धमा व्यक्ति निर्भर नभई राज्यको नियन्त्रण हुन्छ। मुद्दा चलाउने, मुद्दा फिर्ता लिने, सजाय माफी दिने आदि कार्य राज्यद्वारा नै गरिन्छ। देवयानी मामलामा राज्य र समाजका लागि क्रास र भयपूर्ण हुँदैन भने क्रिमिनल क्राइमको प्रभाव समाजको हित विरुद्ध, शान्ति सुरक्षा विरुद्ध एवं जघन्य र सङ्गठनबद्ध प्रकारको पनि हुन सक्ने भएकाले समाज र राज्यलाई मात्र नभई समग्र विश्व समुदायलाई नै यसले प्रभाव पार्न सक्छ। भन्नाले देवयानी गल्तीहरूको प्रभाव, नकारात्मक प्रभाव यो राज्य समाजलाई हुन, यो व्यक्ति समूहमा मात्र हुन्छ भनेपछि यो फौजदारी अपराधको चाहिँ प्रभाव समाज, राष्ट्र र विश्व समुदायलाई नै असर गर्छ। यसले 1.3 क्लासिफिकेसन अफ क्राइम अन द बेसिस अफ प्रिन्सिपल अफ क्रिमिनल लायबिलिटी, अर्थात् आपराधिक दायित्वको सिद्धान्तको आधारमा अपराधको वर्गीकरण। फौजदारी वा आपराधिक दायित्व यसको बारेमा भन्नु गइरहेको छु। आपराधिक दायित्व भनेको फौजदारी कानुनका मान्यताहरू उल्लङ्घन वा कानुनी कर्तव्यको उल्लङ्घन गर्दा भोग्नुपर्ने अनिवार्य न्यायिक बन्धको हो। विधिशास्त्री साल्मनका अनुसार दायित्व आवश्यकताको त्यस्तो बन्धन हो जुन कसुरदार वा कसुरको उपचारको बिचमा निहित रहन्छ। साल्मन अन जुरिस्प्रुडेन्स 1985 मा रहेछ। दायित्व हुनका लागि एक्टस रियस आपराधिक कार्य र मिन्स रिया दोषी मनसाय 2 तत्त्वहरू आवश्यक हुन्छ। आपराधिक कार्य बाबत अपराधीले भोग्नुपर्ने परिणाम नै आपराधिक दायित्व हो। अपराधीले वहन गर्नुपर्ने आपराधिक दायित्वको सिद्धान्त अनुसार अपराधको वर्गीकरण गरिने सम्बन्धित दायित्वका आधारहरूमा निम्नअनुसार वर्गीकरण गरेको छ। 1 नम्बरमा क्राइम्स अफ रिलेटिभ लायबिलिटी, यसलाई नेपालीमा हामीले सापेक्षिक दायित्वका अपराधहरू भन्न सक्छौँ। 2 क्राइम अफ स्ट्रिक्ट लायबिलिटी, एब्सोल्युट लायबिलिटी। एब्सोल्युट भन्ने चाहिँ छैन, कहिले इक्जाममा यो एब्सोल्युट भनेर पनि झुकाएर आइदिन सक्छ, त्यही भएर मैले यो खोजेर राखेको छु आफैले। यसलाई निरपेक्ष, कठोर वा पूर्ण दायित्वका अपराधहरू। 3 क्राइम अफ विकारियस लायबिलिटी, परदायित्व अन्तर्गतका अपराधहरू। यसलाई प्रतिनिहित दायित्व पनि भन्छ। एउटाले गरेको गल्ती
अनि त्यसको दायित्व अर्कोमा सर्नु हो। यो क्राइम अफ जोइन्ट लायबिलिटी संयुक्त दायित्वको अपराधहरू। 5 मा क्राइम्स अफ इन्क्वाइट लायबिलिटी अपूर्ण दायित्व अन्तर्गतका अपराधहरू। अनि यसको जुन यो टाइप्समा छ, यो टाइप्समा चाहिँ यो धेरै जस्तो बुकहरूमा मैले चाहिँ 3टा मात्रै टाइप्स पाएँ। अनि त्यसपछि प्रायः कुन लेक्चरहरूले पढाउँदा नि यो 3टा टाइप्स मात्रै पढाएको देखेँ। यो 3वटा नभएर यो 5वटा हो। यो त्यो यदि इक्जाम्पल यो लङ क्वेसन आएपछि हामीले 5वटा लेख्नुपर्ने हुन्छ। यो 5वटा लेख्नुपर्छ। र यो क्रिमिनल ल पढ्नुको लागि र यो बुझ्नको लागि यो हामीले टाइप्स अफ क्रिमिनल लायबिलिटी यो हामीले 5वटा यदि राम्रोसँग जान्यौँ भने बाँकी पछाडिका च्याप्टरहरू हामीले चाहिँ राम्रोसँग बुझ्नलाई सहयोग हुन्छ। त्यही भएर एकदम ध्यान दिएर सुनिदिनु होला। 1 नम्बरमा सुरु गर्छौँ हामीले क्राइम्स अफ रिलेटिभ लायबिलिटी। यसलाई सापेक्षिक दायित्वका अपराधहरू। यो रिलेटिभ लायबिलिटीको आधारमा कुनै कार्य अपराध बन्नका लागि उक्त कार्यमा मिन्स रिया अपराधिक मनोभावनाको संलग्नता अनिवार्य शर्त हो। कुनै पनि कार्य अपराध हो भन्नको लागि सो कार्य गर्नेसँग अपराधिक मनोभावनाले गरेको हो भन्ने यसको चाहिँ पहिलो शर्त रहेछ, अनिवार्य शर्त। यसमा मिन्स रिया चाहिँ आवश्यक हुँदो रहेछ। यदि कुनै कार्य हानिकारक नै थियो तर उक्त कार्य गर्ने व्यक्तिले त्यस्तो कार्य मनसायपूर्ण वा जानजान गरेको थिएन भने त्यस्तो कर्ता दोषी हुन वा सजायभागी हुन सक्दैन। कसैले कुनै हानिकारी कुनै गलत काम गर्यो, उसको मनसाय थिएन भने यसलाई चाहिँ यो दोषीमुक्त हुने रहेछ भन्ने बुझ्न पर्यो। उदाहरणका लागि ख भन्ने व्यक्तिलाई छुरा रोपी मार्यो भने त्यस्तो अवस्थामा कले खलाई मारेको तथ्य र कार्य मात्रै अपराध हुनको लागि पर्याप्त मानिँदैन। क भन्ने व्यक्ति मनसाय राख्ने सक्ने व्यक्ति हो भने स्वतः दोषी ठहरिन्छ र दायित्वभागी हुन्छ। तर उक्त व्यक्ति पागल वा आफ्नो कार्यको परिणाम बोध नगर्ने नाबालक रहेछ भने क भन्ने पागल वा नाबालक व्यक्तिले खलाई मारेकै भए पनि ऊ अपराधी हुन सक्दैन। दायित्व छुटको सिद्धान्त। आफूले गरेको अपराधिक कार्यको गम्भीरता अनुसार एकै अपराधमा सम्मिलित प्रत्येक व्यक्तिले कार्यको प्रकृति अनुसारको फौजदारी दायित्व वहन गर्नुपर्ने हुन्छ। यसमा ज्यान, चोरी, डकौती, अपहरण जस्ता अपराधहरू यस दायित्वको श्रेणीमा पर्दछन्। भन्नाले यो रिलेटिभ लायबिलिटीमा मिन्स रिया थियो कि थिएन, उसको अपराधिक मनोभावना थियो कि थिएन, त्यसलाई चाहिँ यो अनिवार्य शर्त बनाइदो रहेछ। यसमा मिन्स रिया हेरिँदो रहेछ। त्यसपछि हामी 2 मा आयौँ क्राइम अफ स्ट्रिक्ट लायबिलिटी। स्ट्रिक्ट लायबिलिटीमा यस्तो अपराधमा दोषी मनोभाव वा मिन्स रिया नभए पनि अपराधिक कार्य भएमा सो दायित्व वहन गर्नुपर्छ। यस्तो कठोर दायित्वको घोषणा विधायिकी हिसाबले नै गरिएको हुन्छ। अपराधिक मनोभावनाको अभावमा अपराध हुन सक्दैन। एक्टस नन फ्यासिट रिम निसी मिन्स रिया भन्ने सापेक्षिक दायित्वको सिद्धान्त प्रिन्सिपल अफ रिलेटिभ लायबिलिटीको अपवादको रूपमा व्यवस्थित, विकसित र कल्पना गरेको मान्यता कठोर वा पूर्ण वा निरपेक्ष स्ट्रिक्ट एब्सोल्युट लायबिलिटी दायित्वको सिद्धान्त हो। कठोर दायित्व अन्तर्गतका अपराधहरूमा त्यस्ता प्रकृतिका अपराधहरू पर्दछन् जुन अपराधको सार्वजनिक हित र सुरक्षालाई क्षति पुर्याएको हुन्छ तर आपराधिक मनसाय परिणत गर्नका लागि आवश्यक सबुतहरू जुटाउन सकिएको हुँदैन। कमन लका अनुसार स्ट्रिक्ट लायबिलिटी अन्तर्गतका अपराधहरूमा 1 सार्वजनिक व्यवधान, 2 निजी अपमानजनक लेख वा गाली बेइज्जती, 3 न्यायालयको अपहेलना, 4 स्वास्नी मानिस बगाउनु, 5 कानुनी अपराधहरू। यो चाहिँ कमन लका अनुसार राखेको रहेछ। स्ट्रिक्ट लायबिलिटीलाई बुझ्नको लागि मैले यो 3टा बुदामा देखाउन गइरहेको छु। 1 सार्वजनिक व्यवधानमा राजमार्ग आवागमनमा बाधा उत्पन्न गराउने कार्यहरू पर्दछन्। यसका कारण सर्वसाधारण जनताको अधिकारमाथि बाधा अर्चन पुग्न जाने हुन्छ। 2 निजी अपमानजनक लेख वा गाली बेइज्जती हुनका लागि लेखकको नियत खराब थियो भने प्रमाणित गर्नु पर्दैन।
कसैले 16 वर्ष उमेर नपुगी अविवाहित स्वास्नी मानिसलाई निजका बाबु आमा वा संरक्षकको मन्जुरी बिना भगाएर लान्छ भने बेलायती कानुनी अनुसार अपराधको दायरामा ल्याउन सकिन्छ। यसमा भगाइ लैजाने नियत असल भए पनि उक्त महिलाको स्वीकृति थियो भनी जिकिर गरे पनि त्यस्ता जिकिरलाई आधार मानिँदैन र यस्तो अपराधमा स्ट्रिक्ट लायबिलिटी नै लागू हुन्छ भनी आरबी प्रिन्सको एउटा मुद्दामा फैसला गरेको पाइन्छ। यो एउटा केस रहेछ। सार्वजनिक हितका लागि निर्माण भएका कानुनको उल्लङ्घन गर्नु कठोर दायित्वको अपराध बन्न पुग्दछ। यसमा खराब खाद्य सामग्रीमा मिसावट, सवारी सम्बन्धी अपराध आदि धार्मिक प्रकृतिका अपराधहरू पनि स्ट्रिक्ट लायबिलिटीमा पर्दछन्। स्ट्रिक्ट लायबिलिटी निम्न अवस्थामा लागू हुन्छ। 1. मिन्स तत्त्वको अभावमा पनि एक्टले मात्र अपराध सिर्जना गर्दछ र दायित्व वहन गर्नुपर्ने हुन्छ। 2 मा रहेको छ स्ट्रिक्ट लायबिलिटीको सिद्धान्त तथ्यको गल्ती, मिस्टेक अफ फ्याक्ट, दुर्घटना वा का आधारमा अपराध गरेको भए तापनि यो सिद्धान्त लागू हुने व्यवस्था गरेको पाइन्छ। कठोर दायित्वमा कानुनले नगर्नु भनेको कार्य गर्नु नै अपराध हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 29 मा स्ट्रिक्ट लायबिलिटी हुने कसुरमा अपराधिक मनोसाय परीक्षण नहुने भनेको छ। त्यसपछि हामी अब 3 मा जान्छौँ, क्राइम्स अफ भिकारियस लायबिलिटी। क्राइम्स अफ भिकारियस लायबिलिटी परदायित्व अन्तर्गत परदायित्व भन्ने बुझिन्छलाई। आधुनिक फौजदारी कानुनको विकाससँगै एउटाले गरेको कार्यको दायित्व अर्को व्यक्तिमा सरुवा हुने अवधारणा अन्यायपूर्ण हो भन्ने आधारमा कसुर गर्ने व्यक्ति नै दायित्वभागी हुन्छ भन्ने मान्यता राख्न थालिएको हो। कतिपय अवस्थामा जसमा विशेष सम्बन्धका कारणले एक व्यक्तिले गरेको कार्यको लागि अर्को व्यक्तिले फौजदारी दायित्व वहन गर्नुपर्ने स्थिति उत्पन्न हुन सक्दछ, त्यस्तो दायित्वलाई भिकारियस लायबिलिटी भनिन्छ। सिभिल ल देवानी कानुनमा भिकारियस लायबिलिटीको सिद्धान्त निम्न अवस्थामा आकर्षित हुने मानिएको छ। जस्तो नोकरले गरेको कार्यको लागि मालिक जिम्मेवार हुनुपर्दछ, त्यस्तै कर्ता आफ्नो प्रतिनिधिको कार्यको लागि उत्तरदायी हुने गर्छ। यसमा आफ्नो कामदारले गरेको कार्यको जिम्मा मालिकले लिनुपर्दछ। यस अपराधमा मालिकको मिन्स र एक्टरियस दुवै नहुँदा पनि दायित्व वहन गर्नुपर्ने हुन्छ। एउटा सन् 1930 मा बेलायतमा दुष्कृति सम्बन्धी कानुनमा परदायित्वको सिद्धान्तलाई हगिन्सको मुद्दाबाट मान्यता दिइयो। उक्त मुद्दामा काम गर्ने व्यक्तिभन्दा आदेश दिने व्यक्ति नै मुख्य दोषी भई एकले गरेको कार्यको दायित्व अर्काले समेत वहन गर्नुपर्ने हुन्छ भनी सिद्धान्त स्थापित भएको पाइन्छ। 4 नम्बरमा रहेको छ क्राइम्स अफ जोइन्ट लायबिलिटी संयुक्त दायित्वका अपराधहरू। यसका लागि 2 वा 2 भन्दा बढी व्यक्तिहरू मिली कुनै कसुर गर्दाको अवस्थामा हुन्छ। त्यस्ता अभियुक्तहरूलाई मतियार भनिन्छ। जोइन्ट लायबिलिटी हुनको लागि 2 वा सोभन्दा बढी अभियुक्तहरूले स्वीकार्यको साझा उद्देश्य हुनुपर्दछ। सामान्यतया सामूहिक दायित्व उत्पन्न हुन 2 वा सोभन्दा बढी व्यक्तिको सहभागिताबाट आपराधिक कार्य पुरा गरेको हुनुपर्दछ। उदाहरणका लागि क भन्ने व्यक्तिलाई पक्राउ गर्न भनी साथीहरू सहित खटेर गएको प्रहरीलाई कको घरमा बसेका ख ग घले आक्रमण गर्दछन् र प्रहरीको एकजना सहयोगी कुटपिटबाट मर्दछ। यस्तो अवस्थामा क ख ग सबैलाई न्यायालयले दोषी मान्दछ। मुलुकी अपराध संहिता 2074 को दफा 31 मा 2 वा 2 भन्दा बढी व्यक्तिको समूहबाट कुनै कसुर भएकोमा समूहको सबै सदस्यलाई त्यस्तो कसुरको सजाय हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसै 5 क्राइम अफ इन्क्वाइर्ड लायबिलिटी अर्थात् अपूर्ण दायित्व अन्तर्गतका अपराधहरू। कुनै अपराध परिणाममा नपुगेको तर अपराधलाई घटाउनको लागि इन्साइटमेन्ट, कन्स्पिरेन्सी, एटेम्प जस्ता अपराधका विभिन्न चरणहरू पार गरेको छ भने त्यो इन्क्वाइर्ड लायबिलिटी सिर्जना हुने गर्दछ। अर्थात् कुनै पनि घटना चाहिँ पूर्ण नभएको तर त्यो घटना गराउनको लागि इन्साइटमेन्ट, दुरुत्साहित, कन्स्पिरेन्सी, षड्यन्त्र, एटेम्प, उद्योग लगायत यस्तो गरेको हुनु पर्यो। हुनको लागि इन्क्वाइर्ड लायबिलिटी अन्तर्गतका अपराधमा
अपराधिक कार्य छ भने कुनै परिणाम ननिस्केको पनि हुन सक्दछ। यस्तो अपूर्ण दायित्वको अपराधहरूमा आचरणजन्य अपराधहरू पर्दछन्। यदि आचरण नै अपराध बन्न पुग्दछ भने परिणामको अपेक्षा गर्नु पर्दैन। यस अन्तर्गत कृत्य, झुटा बगपत्र, आगजनी गर्ने तयारी, विध्वंसात्मक कार्यको तयारी, अपहरण गर्ने तयारी आदि अपराधहरूलाई अपूर्ण दायित्व अन्तर्गतका अपराधका रूपमा लिई सजाय गरिन्छ। यसलाई स्पष्ट बुझ्नको लागि मैले 3-4वटा कुराहरू राखेको छु। जस्तो यो भनेको द ल्याबिलिटी फर द क्राइम विच इज नट सक्सेस भन्नाले त्यो सक्सेस भएन। कम्प्लिट नभएको अपराधको लागि आउने फौजदारी दायित्वलाई अपूर्ण दायित्व भनिन्छ। उदाहरणको लागि जस्तो यो देयर आर 3 अफेन्सेस फर इन्क्वायर्ड ल्याबिलिटी। 3 प्रकारको अपराधमा इन्क्वायर्ड ल्याबिलिटी आउने गर्दछ। जस्तो एटेम्प, जसमा गोली हान्ने मार्ने मनसाय पनि छ, प्रिपरेसन छ, गोली चलाएको, गोली कानदेखि पारीबाट गयो, गोली हानेकोलाई चाहिँ ऊ मरेन, हुन त केही पनि भएन, तर एटेम्प आफैमा अपूर्ण अपराध हो, सक्सेस हुन पाएन। कम्प्लिट भएको भए त्यो पूर्ण क्राइम हुने थियो। अपूर्ण भए पनि त्यो मान्छेलाई गोली लगाएर कानेबाट गएर त्यो नमरे पनि यो एउटा क्राइमै हो। त्यसपछि कन्स्पिरेन्सी, षड्यन्त्र, कुनै अपराधिक क्रिया गर्नको लागि गर्ने षड्यन्त्र हो। जस्तो यसमा रामलाई मार्नको लागि फलान ठाउँबाट हतियार किन्ने, यसरी फलानलाई 500 रुपियाँ दिने, चिया खान बोलाउने, चिया खान लागेको बेलामा मार्ने भन्ने जति पनि योजनाहरू छन् सबै छन्। यो भनेको चाहिँ षड्यन्त्र हो। यसमा चाहिँ 2 या 2 भन्दा धेरै व्यक्तिहरू चाहिन्छ षड्यन्त्र हुनलाई। यसरी तयारी षड्यन्त्र जुन छ यो चाहिँ मार्नको लागि कुनै तथ्य एग्रीहरू गर्छन् यसमा। यस्तो अवस्थामा यो रामलाई गोली चलाउँदा ऊ मरे पनि नमरे पनि यो ल्याबिलिटी हुन्छ। मऱ्यो भने यदि गोलीले हानेर राम मऱ्यो भने त्यो ज्यानमा ठहरिन्छ, मरेन भने यो आफैमा लेबल हुनुपर्छ। यस्ता इन्क्वायर्ड ल्याबिलिटीमा राखिन्छ। अब गोली चलायो, यस्ता कुराहरू सबै पर्छन्। इन्साइटमेन्ट छ। यो इन्साइटमेन्ट यसमा चाहिँ ज्यान मार्नको लागि पहल, कुनै अपराध गर्नको लागि उक्साउने कार्य, मतियारको कार्य, उक्साइ बमोजिम, सिकाइ बमोजिम, अराइ बमोजिम, अपराधिक क्रिया सम्पन्न भएमा फुल क्राइम हुन्छ, तर भएन भने इन्क्वायर्ड ल्याबिलिटी हुन्छ। यस्ता कुराहरू पर्छन्। इन्क्वायर्ड ल्याबिलिटी हुनको लागि एटेम्प चाहियो। 1 मा एटेम्प भन्नाले उद्योग, त्यसपछि 2 मा कन्स्पिरेसी, षड्यन्त्र, 3 मा त्रुत्सान, इन्साइटमेन्ट। यस्ता कुराहरू चाहिन्छ हुनको लागि। र आजको हाम्रो यो युनिट 1 भित्र रहेका सबै कुराहरू मैले चाहिँ यहाँ दिएँ। अब यसपछि जुरिडिक्सन भन्ने छ, यो चाहिँ म आगामी दिनमा यस्तो भिडियोहरू बनाउँछु। हजुरहरूलाई के कस्तो लाग्यो यो मेरो यो भिडियो, यो इक्जाम मोनिटेड क्लास, अनि यसको बारेमा कमेन्ट पनि गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले आफ्नो अमूल्य समय यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।